यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। अनुभव प्राप्त, शिक्षाले पनि त्यो ल्याकत हैसियत पनि राख्नुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म जल्दा बल्दा राष्ट्रिय समस्याहरूलाई केन्द्रीकृत गरेर बुदागत हिसाबले कुराकानी गर्नेछु। पृष्ठभूमिमा भन्नुपर्दा कालापानी, लिपुलेक, लिम्पियाधुराका कारण नेपाल र भारत बीचको सम्बन्धमा अलि अप्ठ्यारो अवस्थामा नेपाल भारतको सम्बन्ध प्रवेश गरेको छ। कोभिड-19ले संसारलाई जुन अप्ठ्यारो अवस्था सिर्जना गरेको छ, नेपाल झन् त्योभन्दा अप्ठ्यारोमा यसकारण प्रवेश गरेको छ, हामी आयातमुखी छौँ, परनिर्भरतामा हाम्रो धेरै समय त्यसरी व्यतीत भएको छ। त्यसै गरी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा सत्तारूढ दलभित्र बवण्डर मचिएको छ। यसले सरकारको स्थिरता, स्थायित्व, निरन्तरतामाथि पनि प्रश्न उठेको छ। अलि नेपाली जन अलि अन्योलबाट गुज्रन बाध्य भएको त्यस्तो अवस्था छ। भारतसँगको सम्बन्ध बिग्रिएको, आर्थिक हिसाबले तहसनहस भएको, बेरोजगारको सङ्ख्या बढ्दै गएको, अनि एमसिसीको नाममा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विभाजनको रेखा कोरिन लागेको जस्तो त्यस्तो आभास हुन्छ। समसामयिक विषयलाई केन्द्रमा राखेर आज म उहाँसँग कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। तपाईँको एउटा जुन शिक्षा, पारिवारिक पृष्ठभूमि सारा हेर्दा त्यो हैसियत पनि राख्नुहुन्छ। नेपालको अहिलेको अवस्था हेर्दा नि अब मैले एउटा सामान्य एउटा सञ्चारकर्मी अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरे जस्तो लाग्यो। आर्थिक कारणले अप्ठ्यारो छ, नेपाल र भारत बीचको सम्बन्ध बिग्रन लागेको, अलिक कहाँ प्रवेश गर्छ भन्ने हिसाबले मानिसहरू अलिक संशय पैदा भएको जस्तो त्यस्तो देखा पर्छ। यो समग्र तस्बिर हेर्दा नि नेपाल र भारत बीच र भारतले यति नै खेर कालापानी, लिपुलेक, लिम्पियाधुरा जसरी नक्सा जारी गर्यो, कतिपय मानिस महाकाली सन्धि ताका नै केही त्रुटि पनि भयो, जसको कारण त्यो लिम्पियाधुरा उद्गम स्थल हो भनेर खुट्याइदिएको भए सजिलो हुन्थ्यो भन्ने पनि मानिस दृष्टिकोण राख्दछन्। तपाईँ पनि एक जिम्मेवार मन्त्रीको रूपमा पनि हुनुहुन्थ्यो। यो पृष्ठभूमिमा हेर्दा यो समस्यालाई तपाईँ कसरी हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ कृपया, अनि अरू विषय क्रमशः उठान गर्छु कृपया। होइन, हुन त है अहिलेको अहम समस्या कोभिड रोग हो। ठिक ठिक। तर तपाईँले उठाउनु भयो हिन्दुस्तान नेपाल सम्बन्धको कुरा, जुन अहिले अत्यन्त चर्चित कुरा छ, र वास्तवमा भन्ने भए यो मामला अप्ठ्यारो मात्र होइन, अत्यन्त अप्ठ्यारो बिन्दुमा पुगेको छ। अब जहाँ तक अब लिम्पियाधुरा, कालापानी हाम्रो हो भन्ने कुरा त यो सुगौली सन्धिदेखि 1816 को सुगौली सन्धिदेखि हाम्रो भएको ऊ हो। अब त्यो बेलाको उसले कालीभन्दा यता पश्चिमपट्टिको जम्मै हेरे हाम्रो हो भनेर स्वीकार्या हो। अब त्यसैले त्यो नेपालको हो भन्ने कुरामा कहीँ केही सन्देह नेपाली जनमानसमा पनि छैन, नेपाली नेतृत्वमा पनि छैन। यो जम्मै ऊ। अब मामला कहाँनिर अस्जुलोमा प्रवेश गर्यो भने, कृपया मामला कहाँनिर प्रवेश पर्यो भने, अब हिन्दुस्तानीहरूले हालसालै एउटा कश्मीर काण्डपछि एउटा चाहिँ नक्सा निकाले। त्यो नक्सा निकाल्दाखेरिमा अब उनीहरूको लागि नयाँ होइन, तर हाम्रो लागि नयाँ चाहिँ त्यो यो टेरिटरी चाहिँ उनीहरूको भनेर देखाइयो। अब हामीले पनि नक्सा निकाल्यौँ, होइन यो त हाम्रो हो भनेर हामीले गऱ्यौँ। अब त्यो कुरामा सरकारलाई सबैले साथ दिए। अब समस्या कहाँनिर आयो भने, अब यो कुरा
संविधान संशोधन पनि भयो, यो हाम्रो हो भनेर हामीले पारित पनि गऱ्यौँ। अब यो चाहिँ हो, तर यसको दुई पाटो छ। कृपया के बताइदिनु। एक पाटो हाम्रो हो भनेर हामीले चाहिँ घोषणा गर्ने कुरा हो, दाबी गर्ने कुरा हो। अब त्यसलाई हाम्रो पार्नको लागि नेपाल नेपालै हो भनिन्छ। संसारमा मुलुकले अरू जम्मै कुरा स्वीकार्नु पर्दैन, तर भूगोल त स्वीकार्नु पर्छ। एकदम ठिक, बहुत ठिक, छान्न मिल्दैन। एकदम ठिक। अब हामी भूगोल तीनतिर सिमाना हिन्दुस्तानसित जोडेका मुलुक हौँ। अब यो समाधान खोज्ने कसरी भन्दाखेरिमा वार्ता नगरी उपाय छैन। अरू कुनै उपायबाट यसको समाधान खोज्ने हामीसित साँच्चै विकल्प छैन। अब अहिलेसम्म वार्ता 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 उपाय छैन, उपाय नै यही। उपाय छैन। अब त्यो वार्ता अगाडि सार्नको लागि जुन किसिमको पहल हुनुपर्ने नि, त्यो सरकारको तलबबाट त्यो किसिमको पहल हुन सकेको देखिन्न। यहाँ जे गर्नुपर्ने कायदा साथ गरियो। अब त्यसलाई साकार रूप दिनको लागि जसरी कूटनीतिक क्षेत्रमा अगाडि बढ्नुपर्ने, त्यसमा चाहिँ सरकार कुनै किसिमको अग्रसरता देखाएको, पहल देखाएको, अब भनौँ न विवेक देखाएको केही पनि देखिन सकेको अहिले अवस्था छैन। आन्तरिक अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? किनभने सरकारले नक्सा त जारी गर्यो, यहाँ दलहरू बीच चाहिँ मतैक्य नै छ भन्ने नै यहाँको निष्कर्ष हो सम्पूर्ण राजनीतिक ताकतहरू बीच यस सवालमा उप। अब भित्रभित्र के छ, दैव जानुहोस् हो कि कसैको मनभित्र पसेर के भन्न सकिने होइन। 2/3 बहुमतले संविधान पारित भयो भनेपछि त नेपालको अधिकांश शक्ति यसको पक्षमा रहेछ भनेर चाहिँ देखियो। अब कहाँनिर त्रुटि भयो जसका कारण भारत त्यस्तो नक्सा जारी गर्ने अवस्थामा प्रवेश गर्यो र हामीले त्यो ढङ्गले पहिले नै उनीहरूसँग विचार विमर्श गरेनछौँ र त्यसपछि उनीहरूले नक्सा जारी गरिसकेपछि यो वार्ता हुन नसक्नुको पछाडि कहाँनिर हाम्रो त्रुटि र के भयो? अब जिमरामजी, हामी अब पहिल्यैदेखि हामी अत्यन्त चनाखो भएको, हामीसित त्यो अब म्यापस्याप बनाउने अत्यन्त ठुलो प्रविधि भएको मुलुक होइन हामी, होइन? मलाई लाग्छ कहिले अब 2072-73 हो क्या अरे, होइन 2072 त पछिको कुरा आयो। अब यो पहिला हामीले नक्सा प्रकाशन गरे 20-30 वर्षको अगाडिको कुरा हो। अब त्योभन्दा अगाडि हामीले नक्सा नै निकालेका छैन। अब त्यो नक्सा निकाल्दाखेरिमा अहिले जस्तो सुझबुझ पनि पुर्याइया होइन। त्यसैले केही कुराहरू उसमा चाहिँ ओझेलमा पर्या हो हाम्रो तर्फबाट। प्राविधिक हिसाबले हाम्रो कमी कमजोरीहरू छ होइन, मैले हामीले दाबी गर्न कमी गरे होइन, सुगोली सन्धिदेखि नै प्राप्त गरे हो। तर जसरी त्यसलाई प्राविधिक ढङ्गले गर्नुपर्ने चाहिँ त्यति चाहिँ हामीले चाहिँ गर्न सक्या भन्न सकिन्न। त्यसैले त्यो अहिलेको म्याप निकाले त्यसलाई चाहिँ सच्याएकै हो कि त्यो परिस्थितिलाई। तर वार्ता हुन सकेको छैन, लामै समय भइसक्यो। अब प्रयास गर्नुभयो होला सायद, उनीहरूले कुनै महत्त्व नदिएको हो या के हो, कतिपय मानिस। अब यो नेपालमा हामीले बेला बखतमा अब इतिहासमा हेऱ्यौँ भने नि हाम्रा पुर्खाहरू यो कूटनीतिक पहलमा असाध्य चनाखो देखिन्छ। विगतले त्यस्तो देखाउँछ। विगतले देखायो भने चाहे त्यो पृथ्वीनारायण शाह होस्, चाहे जङ्गबहादुर होस्, अब पछि आएर यो कुरामा
अब अरू नेताहरूको पनि नाम लिइन्छ, चन्द्र शमशेरको नाम लिइन्छ, महेन्द्रको नाम लिइन्छ, बिपी कोइरालाको नाम लिइन्छ। अब त्यस्तो कला आजकल देखिन छोडेको छ। यसले के समस्या उत्पन्न हुन सक्छ? जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, नक्सा उनीहरूले जारी गरे, हामीले नक्सा जारी गऱ्यौँ। अब इन्टरनेसनल रियाक्सन एक खाले हुने भयो। जनता बीचको सम्बन्ध बिग्रन सक्ने खतरनाक अवस्थामा प्रवेश गर्न सक्छ। किनभने जुन ढङ्गले हाम्रो स्वाभाविक ढङ्गले हाम्रो भूमि भएको हुनाले हामीले दाबी नै गर्ने भइहाल्यौँ। तर राजनीति फेरि अलग पाटो छ। नरेन्द्र मोदीजी एउटा देशभक्त नेताको रूपमा भारतभित्र स्थापित हुनुहुन्छ। केपी ओलीजीले नेपालभित्र पनि देशभक्त हुँ भन्ने सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभएको, जसको कारण उहाँलाई झन्डै 2/3 बहुमत प्राप्त छ। पछि हट्न सक्ने कुनै मूल्यमा नेपालको तर्फबाट सम्भावना छैन। सायद मोदीलाई पनि त्यति अनुकूल स्थिति छैन। यस्तो अवस्थामा यहाँको जुन हैसियत छ नि, त्यसका शिक्षा पठन पाठन विगत सबै फेरि तपाईँ भारतलाई राम्रो बुझ्नु पनि हुन्छ। तपाईँको त्यो खालको पहुँच पनि भएको हुनाले कतिपय मानिस पशुपति शमशेर जबराहरू जस्तो मानिसलाई प्रयोग गरे पनि हुन्छ नि, मुलुकका लागि सरकारले त्यो प्रयास गरे पनि हुन्छ नि भन्ने दृष्टिकोण पनि राख्छन्। तपाईँ के ठान्नुहुन्छ यस सवालमा? मैले अलिक अलग ढङ्गले विषय उठाउनु, तपाईँले अलग ढङ्गले विषय उठाउनु भयो। अन्त अब कसरी यसमा चल्ने भन्ने त तपाईँले सोच राख्ने हक छ, मैले सोच राख्ने हक छ। यसरी जाउँ भनेर मैले भन्ने छ। तर कसरी जाने भन्ने त जिम्मा पनि शक्ति पनि सरकारकै पनि, अरू कसैको त होइन। कसैलाई केही चाहिँ सहयोग माग्नुपर्छ भने उसैले सोच्ने हो। अहिलेको हिन्दुस्तानसित वार्ता गर्ने कि हिन्दुस्तानसित कि संसारभरिसित, चाहे चीनसित होस्, चाहे हिन्दुस्तानसित होस्, चाहे अमेरिकासित होस्, कुरा गर्ने हैसियत भएको र शक्ति भएको सरकार मात्र। अब अहिले जुन किसिमको पहल र कला देखाउनु पर्ने हो, यो मामलामा सरकार देखाइरहन सकेको छैन। म अलि अलग ढङ्गले यस सवाल उप तपाईँको भारतको कुनै महत्त्वपूर्ण जिम्मेवार नेताहरूसँग यसो अनौपचारिक केही कुराकानी छलफल तपाईँको स्वयं भएको छ कि छैन? प्रधानमन्त्रीले या मन्त्री जिम्मेवार सरकारका मानिसहरू तपाईँहरू जस्ता मानिसहरूसँग सल्लाह परामर्श यसो गर्ने प्रयत्न गरेका छन् कि छैन? सम्पर्कमा कोही छन् कि छैनन्? नेपालको सरकारको र म भारतको कुरा गरिरहेको छु। अब अहिले बेला कस्तो पऱ्यो भने जीवनजी, अब आज के 72 कि 73 दिन भइसक्यो लकडाउन नागिसक्यो अझै होइन। अब यो बिचमा विदेशी त सजीव सम्पर्क हुन सक्ने भनौँ टेलिफोनमा, या चाहिँ यहीँकै केही मानिससित भेट गर्नु, त्योभन्दा बाहिर त हुन सक्ने अवस्थै छैन होइन। अब यहाँको सरकारले हामीसित अब अरूको हामीसित भन्नाले मसित भनौँ न, अब सबैको मलाई के थाहा नि, हामी भन्नाले त्यो धेरै व्यापक मसित चाहिँ यसो बारे केही चासो राखेको छैन। अब म तपाईँसँग आर्थिक पक्षको कुरा गर्छु नै, यो कोभिड-19 र बजेटसँग सम्बन्धित। तर त्योभन्दा पहिले एउटा राजनीतिक विषय, 1-2वटा विषय अझै उठान गर्छु। भन्नुहोस् न। नेपाल र भारत बीच जब समस्या पैदा हुने गर्छ, अनेकौं कारणले ठुलो उथलपुथल हुने गर्छ। ऊ जे चाहन्छ त्यो योजनाबद्ध ढङ्गले विषयलाई उठान गर्छ अनि त्यसको आफ्नो अनुकूलको निकास दिने प्रयास गर्छ भनेर भनिन्छ। यो जुन ठाउँमा हाम्रो राजनीति प्रवेश गरेको छ, 12 बुँदे दिल्ली सहमति हुँदै यो ठाउँमा आएको नेपालको राजनीति वाममय भएको छ। नेपालको राजनीति एकदम मोदीजी कम्युनिस्टहरू उप त्यति अनुकूल अवस्था, सकारात्मक धारणा राख्ने मानिस होइन भनेर सीसीसी को कुरा गरिन्छ। भाजपा क्रिस्चियन, कम्युनिस्ट अनि अरू खाले यस्ता सवाल उप अत्यन्त कठोर ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने दृष्टिकोण सायद भाजपा राख्छ पनि भन्छन्। त यसको निकास दिन कतै यो संयन्त्रभन्दा अर्को संयन्त्रको चाह भारतले राखेको त होइन, जसका कारण यो परिस्थितिभन्दा राजनीतिक अर्को परिस्थितिको चाहका कारण यो कदम त भारतले चालेको होइन भन्ने मेरो एउटा जिज्ञासा। कृपया अब तपाईँले मोदीजीको भनौँ न अब चाहिँ धारणा प्रेजुडिसेस बारे कुरा गर्नुभयो।
अब उहाँको मुलुकभित्र त उहाँको के होला त्यो होला। अहिले भर्खर चीनसित आएको समस्यालाई केही खुकुलो पार्न सफल हुनुभएको छ। अब चीनमा त साम्यवादी शासकै छ होइन, संसारको सबभन्दा शक्तिशाली साम्यवादी पार्टी छ। त्यसैले साम्यवादीसित कुरै गर्न नहुने त अवस्था होइन, पानी बारबार छैन होला त्यसरी कुरा गर्न सकेको छ भनेर। त्यसैले त्यो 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 पक्ष दुईटा मुलुकको सम्बन्धमा त आउनुपर्ने म देख्दिनँ। अब अहिले हिन्दुस्तानको परराष्ट्र मन्त्री कुनै राजनीतिक व्यक्ति छैन, विशुद्ध कूटनीतिको असाध्य विशेषज्ञ भएको धेरै अनुभवी मान्छे छ। अब त्यस्तो मान्छेले राजनीति चलाउँदाखेरिमा कुनै प्रेजुडिसबाट चलाउला जस्तो मलाई लाग्दैन के। त्यसैले हामीले त्यस्ता कुराबाट मुक्त भएर दुई राष्ट्रबीच हितको के आधार हुन्छ भनेर सोच्ने, त्यो बमोजिम पहल गर्ने। अब जसरी सम्बन्ध त्यहाँको चाहिँ आफूपट्टि तान्नलाई जे गर्नुपर्छ सम्पूर्ण सक्ने चाहिँ अब सम्बन्ध बुहरू परिचालन गर्नुपर्ने होइन। अब कूटनीति भने चाहिँ बडो व्यापक किसिमको काम हुन्छ क्या, धेरै किसिमको शक्ति मान्छेले प्रयोग गर्न जान्नुपर्छ, परिचालन गर्न जान्नुपर्छ। अब त्यो कुरामा चाहिँ हाम्रो परराष्ट्रले त्यो खालको भूमिका निर्वाह गर्न सकेका देख्दिनँ म। त यस सवालमा नि अब यस विषयमा म एउटा विषय चाहिँ उठान गर्छु अनि अन्यत्र मोडिन्छु। कहाँनिर हाम्रो समस्या छ जसका कारण, किन मैले त्यसो भनेको भने 12 बुँदे दिल्ली सहमति नेपालको राजनीतिमा उनीहरूको अहम भूमिका, नेपालको जुन खालको परिवर्तन भयो त्यसमा उनीहरू निर्णायक भूमिका। जब संविधान फेरि काङ्ग्रेस र कम्युनिस्टले उनीहरूको वर्चस्वमा स्थापित जारी गरे त्यस उपर भारतको अलिकति असहमति जस्तो, अहिलेसम्म उसले खुलेर नेपालको संविधानलाई स्वागत गरेको, स्वीकार गरेको त्यस्तो स्थिति पनि देखिँदैन। तर यहाँ आइपुग्दा यहाँ अलिकति अप्ठ्यारो अवस्था नेपाल र भारत बिचको देखा पर्यो। यसले ल्याउन सक्ने परिणाम तपाईँको छोटकरीमा एउटा विश्लेषण सुनाउन। अब म त्यता भन्दा पनि कृपया त्यता भन्दा सहज जे हुन्छ त्यही ढङ्गले कृपया। अब त्यता भन्दा पनि म तपाईँको ध्यान आकृष्ट केमा गर्न चाहन्छु भने, र तपाईँको दर्शकहरूको पनि ध्यान आकृष्ट, नेपाल एउटा अत्यन्त अप्ठ्यारो बिन्दुमा परराष्ट्र नीतिमा पुगेको छ अहिले यतिखेर। अहिले सबै कुरा अहिले जे गर्ने, अब जे गर्ने अहिलेसम्म गर्ने हामीले गरिसक्यौँ होइन। अब त्यो बिन्दुबाट कसरी एउटा उपाय खोज्ने, एउटा खोज्ने। अब हालसालै राजनाथ सिंहको तर्फबाट चाहिँ त्यो एउटा चाहिँ यसो खोल्न खोजे पनि कुराहरू आएको जस्तो देखिन्थ्यो। त्यो कति हो के हो त्यो त अब उहाँहरूलाई थाहा होला होइन, सरकारमा बस्नेहरूलाई मलाई थाहा हुने कुरा भएन। तर एउटा पहल गर्नुपर्ने जरुरत छ। के पहल? हिन्दुस्तानसित वार्ता गर्ने, कसरी वार्ता गरेर यो समाधान खोज्ने। अहिलेको त्यो नयाँ, अब हामीले एउटा दाबी गऱ्यौँ 2/3 बहुमत चाहिँ, उनीहरू अर्को दाबी गरेर बसिरहेछ। अब यो बिन्दुबाट दुईटा मुलुकको सम्बन्धलाई अगाडि सार्ने एउटा उपाय खोज्नु परेको छ। त्यसको पहल गर्नु जरुरत छ। अब त्यो नगरिकन यो 3 सिमानाबाट घेरिएको, 3 फ्रन्टियरबाट घेरिएको नेपाललाई त्यति नगरिकन अगाडि बढ्ने उपाय पनि गाँठो फुकेन। सवाल के रह्यो भने चीन र भारत बीच सीमामा यत्रो धक्कम धक्का भयो, लद्दाखमा भयो। लद्दाखमा अहिले पनि त्यस्तै स्थिति छ, तनावको अवस्था छ। सिक्किममा पनि केही समय अगाडि अलि धक्कम धक्का भयो। दोकलाममा त्योभन्दा अझ पहिले त्यस्तो स्थिति रह्यो। तर उनीहरू वार्ता त्यो जनरल लेभलमा सेनाका अधिकारी तहमा कुरा भइरहेछ, राजनीतिक तहमा नि काहीँ न काहीँ कुरा भइरहेछ। तर हाम्रो यत्रो महत्त्वपूर्ण विषयमा त्यो वार्ता हुन सकेन। यो अलिक अप्ठ्यारो स्थिति होइन यो? हो, अहिले मैले सुरुदेखि भने नि सरकार यो मामलामा
अब अझ हामी कोविड रोगमा त आउनै बाँकी छ हो कि त्यहाँ त त्यो जस्तो ठुलो असफलता सरकार कुनै पनि छैन। तर वार्ता अगाडि नसार्न सक्नु नेपालको लागि एउटा दीर्घकालीन समस्या हो, अप्ठ्यारो। ठिक। अब म यहाँको ध्यान नि कोभिड-19सँग जोड्ने प्रयास गर्छु। कोभिड-19ले संसारमा जुन अप्ठ्यारो अवस्था सिर्जना गरेको छ, मानव जाति धेरै ठुलो नोक्सान भइसक्यो, जनको पनि भयो, धनको पनि क्षति भइसकेको छ। नेपालको अवस्था अरूको भन्दा अझ पृथक किन छ भने रेमिटेन्सले मुलुक ठुलो हिस्सा रेमिटेन्सले धान्छ। जनशक्ति साराका सारा विदेशमा छन्, तिनीहरू स्वदेश फर्कने क्रममा छन्। सरकारको तयारी फितलो, कमजोर, हर हिसाबले असाध्य अप्ठ्यारो अवस्था देखा पर्छ। बजेट पनि प्रस्तुत भइसक्यो, बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ। कृषिमा हाम्रो निर्भरता असाध्य न्यून हुन थालेछ, उद्योग पनि केही छैन। यसले ल्याउने परिणामहरू र सरकारको तर्फबाट गरिनुपर्ने काम उप एज एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले तपाईँको अलिकति विश्लेषण सुनाउ त। यो सूचना पनि प्रवाह होस् आम नागरिकलाई कृपया। होइन, सबभन्दा पहिला रोगैमा जाउँ। ठिक। अब सरकारले 72 दिन अगाडि कति दिन अगाडिदेखि लकडाउन घोषणा गर्यो। अब यहाँनिर प्लेन उड्ने सुन्ने कामहरू बन्द गरियो, सिमाना सिल गर्ने प्रयत्न गर्यो होइन। सिमाना प्रयत्न हो कि असफल प्रयत्न हो, त्यो चाहिँ प्रयत्न हो, त्यो गर्यो। अब त्यो बाहेक के गर्यो सरकारले भने त म त ताजुब छु जीवनमा। सरकारले यो 72 दिन कति दिनको समस्या यो अवसर के लिएर एउटा ज्वलन्त योजना लागू गर्न सक्ने योजना, कहाँ कसरी चाहिँ हामीले चाहिँ अस्पतालहरूमा के फेसिलिटी बढाउनु पर्ने, कसरी के गर्नुपर्ने, यो यसले विकराल अहिले जुन रूप धारणा गर्यो त्यो गर्छ भनेर सरकारलाई थाहा छ, आफै प्रक्षेपण गरेका छ। त्यो किसिमको तयारीमा सरकार पटक्कै जुट्न सकेन। आज तपाईँहरू एकचोटि यो क्वारेन्टाइनहरूमा जानुहोस्, चरम लापरवाही त्यहाँनिर भइरहेको छ। न शौचालयको व्यवस्था छ, खानापिनासम्म धेरै जसो ठाउँमा दिएको छ अरे। त्यो बाहेक तपाईँको अब चाहिँ क्वारेन्टाइनमा राख्या मान्छेलाई अब के सुविधा दिनुपर्ने सरकारले तोक्या छ, यो सुविधा दिनुपर्ने भने त्यो कुनै पनि त्यहाँनिर उपलब्ध गराउन सकेको अवस्था छैन। अब सरकार के भनेर बस्छ, हामी कोविड रोगको विरुद्धमा 10 अरब खर्च गरेँ भन्नुहुन्छ। ए बाबा, खर्च गरेछ भने त्यो कहाँ गयो त? अहिले जुन अवस्था कपिलवस्तुको यशोधारा गाउँपालिकामा त्यहाँनिर चाहिँ अहिले चाहिँ त्यो विभिन्न क्वारेन्टिनमा अस्तव्यस्त अवस्था देखिया छ, त्यो 10 अरब किन त्यहाँ पुगेन? या दैलेखमा 87 जना मान्छेलाई ल तिमीहरूलाई उपचार भइसक्यो, तिमी सन्चो भयो, घर जाऊ भनेर पठाइयो। 5 दिनपछि 87 जना मान्छेलाई होइन तिमीहरू सङ्क्रमित रहेछ, फर्केर आऊ भनेर। अब कतिजना फर्केर आए, कतिजनालाई सारे सङ्क्रमण गरे, अब कतिजनालाई सारे, त्यो कसैलाई थाहा सुद्धि छैन, प्रयास पनि भएको छ। अब त केसम्म भयो भने सङ्क्रमण कति भइरहेछ जाँच्न सक्ने पनि हाम्रो क्षमता छैन भनेर सरकारले परिपत्र गर्न थालेको छ कि 3 दिन कि 5 दिन कति राखेर हेर, अनि त्यहाँबाट चाहिँ लक्षण देखिएन भने पठाइयो घर। अब धान्नै सकिन्न भने सरकार हात खुट्टा छोड्ने अवस्थामा पुगेको छ सर होइन। अब त्यो किसिमको रेस्पोन्स तपाईँको अहिले, अब यो त रोगको है, रोगसित डिल सरकारले गर्न मुकाबिलै गर्न सकेका छैन, यसलाई चाहिँ सामनै गर्न सकेका छैन, केही किसिमको काम त्यहाँनिर भएको छैन। डिटेलमा नजाउँ है,
अब कस्तो कस्तो काम अनौठा छ चाहिँ सोध्ने हो भने गृहमा भूकम्प भयो भने प्राकृतिक विपद भयो भने पुरा संयन्त्र छ के यो नेसनल डिजास्टर रिलिफ भन्छ अङ्ग्रेजीमा के भन्ने चाहिँ त्यहाँनिर चाहिँ त्यो संयन्त्र छ त्यसको जिल्ला जिल्लासम्म चाहिँ त्यसको चाहिँ फैलिएको सञ्जाल छ प्रशासनिक सञ्जाल छ खोइ त्यो त अहिले अर्कै नयाँ समिति सृजना गरिरहेको छ रक्षा मन्त्रीको अधीनमा होइन त्यो गर्नु मेरो आपत्ति होइन कोलाई गर्ने सरकारको कुरा हो तर त्यो भइरहेको संस्था कैयौँ आपद विपदसित गरेको त्यो प्रशासनिक संयन्त्र किन त्यसलाई वास्ता नगर्ने के अब त्यस्तो काम त्यो दोहोरोपन यहाँनिर भइरहेछ अब त्यो जम्मै भन्दा पनि सबभन्दा खतरनाक कुरा क्वारेन्टिनको अवस्था सङ्क्रमण भएको मान्छेलाई जाँच्न नसक्ने परिस्थितिले रोग चाहिँ अझ फैलिने डरलाग्दो अवस्था यसले सृजना गर्ने एज अ होल समाजमा कुन अवस्था सृजना गर्छ अब जुन अवस्थामा सरकारको परिपक्वताको असाध्य अब यो एक पक्ष यो खतरा छँदैछ कि रोग फैलिएर अब फेरि अहिलेको अवस्था के हो भने अब 3-4 शताब्दी भन्दा अगाडि चाहिँ यो ठुल्ठुलो प्लेग के त्यो महामारी अन्तर्राष्ट्रिय स्तरमा फैलिने महामारी फैलिन्थ्यो अब त्यस्तो महामारी नफैलिया त संसारमा नफैलिया धेरै शताब्दी भइसक्यो कि अहिले त्यो सङ्कट हाम्रो अगाडि आएको छ नेपालले त्यो सङ्कट सामना गर्ने क्षमता त्यससित गर्ने प्रशासनिक तौर तरिका एउटा यसरी जान्छु भन्ने अठोट होइन अब मोदीको बारे कुरा गर्नुभयो अघि मोदी त बारम्बार आइरहन्छ कि जनताको सामने यसो गर्छु उसो गर्छु अनि काम पनि गरेर देखिन्छ ताकि त्यहाँ पनि फैलिएको उसको बसभन्दा बाहिर फैलिएको छ तर यो दिशा गएको छ भन्ने देखिन्छ नि अब हामी कुन दिशामा गइरहेछौँ के गरिरहेछौँ भनेर जनतालाई निर्दिष्ट गर्ने कहीँ राजनीतिक अहिलेको राजनीतिक सरकारको राजनीतिक नेतृत्वबाट त्यो बाटो प्रदर्शनी यो के को समस्या हो नेतृत्वको क्षमतामाथि प्रश्न हो कि व्यवस्थापनमा कहीँ न कहीँ अर्थात् सिस्टमसँग व्यवस्थासँगै सम्बन्धित विषयको कारण यो व्यवस्थापकीय त्रुटि भएको हो कि अथवा के को कारण जसका कारण अथवा हाम्रो प्रशासनिक संयन्त्रहरू नै काम नलाग्ने गोइबार कालका सुरक्षा संयन्त्र त्यस्तो भएको कारण के कारण यस्तो अवस्था छ त्यो त नभन्नु त हाम्रो चाहिँ यन्त्रै नसक्ने भए जस्तो मलाई लाग्दैन भनेपछि के को समस्या के को हो समस्या नेतृत्वकै हो कि नेतृत्व मेरो विचारमा नेतृत्वकै हो अब जानी के तपाईँको अगाडि गृहको एउटा ठुलो सञ्जाल संयन्त्र यो आपद विपदसित डिल गर्ने छँदैछ त्यो नगरेर अर्को बनाउनु जसलाई सदुपयोग गर्न सकिन्थ्यो अब स्वास्थ्यमा पनि अब स्वास्थ्य र अब चाहिँ यो ठुलो समिति छ नि त्यसले बनाएको कैयौँ फेरि सानो समिति छ त्यो र स्वास्थ्यको सञ्जालसित पनि बाजाबाज भइरहेछ कि त्यसैले त्यो प्रशासन चलाउने के ढङ्ग र तरिका पनि नभएको यो आर्थिक हिसाबले कहीँ न कहीँ त्यो लेनदेनको विषयका कारण यो समस्या भइरहेको त हुन सक्दैन किनभने करप्सनको विषय धेरै उठ्ने गर्छ यस्तो बेला झन् बढ्ता करप्सन हुन्छ त्यसको मोनिटरिङ गर्ने संयन्त्रको अभाव संवैधानिक अङ्ग तलो यस्ता विषय पनि उठ्ने गर्छन् हो तपाईँले भने अब त्यो अहिले त कस्तो भने अब लकडाउन छ कहीँ जान पनि पाएको छैन कहीँ त्यो भनौँ न अब सञ्चार यन्त्रले पनि पत्ता लाएर जति भन्ने गर्ने हो तर साँच्चीकै के पहिला जस्तो क्वेरी गर्ने त्यो त्यहाँनिर गर्ने त्यो गर्न पाएको छैन अब कोहीले के तलमाथि गरेका छन् होइन अब पहिला एक्चुअली औषधिको झिकाउने काममा भएको चाहिँ देखिया हो अब त्यो पछि कति मात्रामा यो भइरहेछ अब यो त मान्छेलाई यो कमाउन खोज्नलाई चाहिँ अब सुअवसर भएको छ कि भयावह र बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेका छौँ अनि बजेट एउटा अझ अब अहिलेसम्म हिन्दुस्तानबाट नेपालमा आएको मान्छे 7.5 लाख मान्छे
कतिजना यो कुनै अन्य देशबाट आउँछन् त्यो बढ्दैछ। त्यो डकुमेन्ट 7.5 लाख भन्ने चाहिँ के डकुमेन्टको कुनै त्यस्तो आधारमा भन्नुभयो हो कि कुनै होइन, यो 2-3 महिनाको त्यो सबै घटनाले विभिन्न ठाउँबाट आएको मान्छेले त्यसलाई आङ्कलन गरेर निकाले। लगभग 7.5 लाख सङ्ख्या लगभग भनौँ न, त्यो असाध्यै त्यो अहिले तथ्याङ्क त्यति राम्रो छैन। 7 लाख बढी होला, कम छैन के। त्यसरी मान्छे आइरहेछन्। अब हामी चाहिँ विदेश के अरे त्यो मलेसिया खाडी मुलुक इत्यादिबाट फेरि थप ल्याउनु लाग्छौँ। अब यो एउटा अत्यन्त ठुलो समस्या आउँछ, कसरी खुवाउने? खाद्यान्न कहाँबाट प्राप्त गर्ने? त्यो समस्याको के तयारी यो सरकारले गरेका छ? नेपाली यो आएका नेपालीलाई, बेरोजगार नेपालीलाई धान्ने के उपाय गर्छ? सरकारसित अहिलेसम्म केही चाहिँ प्लान चाहिँ देखिया छैन, योजना देखिया छैन। बहुत ठिक सन्देश यहाँले प्रभाकरले जुन विषय उठान गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममा आयो, बजेट पनि प्रस्तुत भयो। यो कस्तो राम्रो बजेट हेर्नुहोस् न, 7% GDP बढ्ने अरे यो पालि। होइन, मान्छेले कल्पना गर्ने पनि एउटा सीमा हुन्छ नि। के ठट्टा गरिरहेछन्? यो 3-4 महिना रोग चलिसक्यो, होइन केही पनि भएको छैन जस्तो गरेर बनाउने बजेट। होइन, सपना बुन्ने तपाईँलाई अधिकार छ, यो मात्रै भ्रम सञ्जाल गर्न त बजेटलाई अधिकार छैन। बजेटले यो जुन खाले चुनौतीहरू, जुन खालका समस्याहरू छन् नि, जस्तै हिन्दुस्तानबाट आए 7.5 लाख भन्नुभयो यहाँले, 50औं लाख मानिस स्वदेश फर्कन सक्ने सम्भावना छ। रेमिटेन्सको अब सम्भावना एकदम क्षीण हुन थाल्यो। हाम्रा दात्री निकाय, दात्री संस्थाहरूले पनि नेपाललाई उपलब्ध गराउने सहयोग अब कटौती हुन सक्छ। यस्तो जुन अवस्था छ, यसलाई अझ गाँठी समस्यामा जानु कृपया। अब हाम्रो अर्थतन्त्र त पुरा आयातमा निर्भर अर्थतन्त्र हो। एकदम ठिक। 10 वर्ष के अरे हाम्रो निर्यातभन्दा आयात। ठिक। अब त्यो आयातबाट आएपछि त्यसमा भंसार महसुल लगाउने, अनि त्यहाँबाट चाहिँ त्यसमा चाहिँ त्यो यो कर, भंसार मात्र होइन, त्यो के अरे मूल्य अभिवृद्धि कर यो लगाउने, अनि त्यहाँबाट सम्पूर्ण तपाईँको राजस्व सञ्चालन गर्ने, यो हो हाम्रो अर्थतन्त्र। अब त्यति कमजोर धरातलमा हामी उभिएका छौँ। हाम्रो आर्जनको मूल स्रोत भनेको अब तपाईँको सबभन्दा ठुलो समस्या रेमिटेन्स पनि घट्यो, पर्यटन त ठप्पै भयो। त्यो आयातलाई तिर्ने वैदेशिक मुद्रा कहाँबाट पाउनुहुन्छ? वैदेशिक मुद्रा भएन भने आयात या त असाध्यै ठुलो शोधनान्तर स्थितिको सङ्कटमा जान्छ, या त आयात घट्छ। आयात घट्यो भने भंसार पनि छैन, मूल्य अभिवृद्धि कर पनि छैन, अनि राजस्व कसरी चल्छ? कसरी मुलुकको दैनिक खर्च धान्ने, कसरी त अब विकास खर्च त छोडी नै दिउँ, अब त्यो धेरै आशा नगरौँ, दैनिक खर्च उदाहरण पनि उठाएर सक्ने परिस्थिति आउँछ। एकातर्फ बेरोजगारको सङ्ख्या बढ्ने भयो, भोकमरीको सम्भावना पनि बढोत्तरीमा छ। यसकारण कि अर्थशास्त्रीहरू भन्दैछन् नि, 25औं लाख मानिस दैनिक गुजारा गर्ने सङ्कटमा छन्, गुजारा कसरी गर्ने भन्ने सङ्कटतर्फ हुन्छन् भनिरहेछन्। त बजेट त्यस अनुरूपको पनि बजेट आएन होइन त? पटक्कै आएन नि। होइन, अब बजेटले स्वास्थ्य क्षेत्रमा पहिलाभन्दा धेरै बढी खर्च गर्यो, त्यो चाहिँ एउटा राम्रो बाटो हो, होइन, त्यो चाहिँ सकारात्मकै पक्ष हो। तर अब यस्तो कि नचाहिने सपना बुन्यो कि 7% वृद्धि दर रे, आर्थिक वृद्धि दर रे, यो कत्रो सङ्कट छ भनेर त्यसलाई चाहिँ त्यो समेट्नै सकेन कि। अब यहाँ मानवीय पक्षको पनि म अलिकति विषय उठाउँछु। जस्तै लकडाउन एउटा अन्तिम अस्त्रको रूपमा सरकारले निरन्तर त्यसैलाई प्रयोग गरिरहेछ, तर त्यो स्थायी समाधान होइन। अब त्यो लुजन अप गर्नुपर्ने भइसक्यो। रोग बढ्दै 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 गइरहेको छ। नेपालीहरूको प्रति चेतनाको स्तरका कारण पनि अलिकति फिजिकल डिस्टेन्स कायम गर्नुपर्छ भन्नेमा पनि त्यो कमी कमजोरी यथेष्ट छ।
यसले ल्याउन सक्ने भयावह अवस्था अनि व्यापार व्यवसाय पनि चौपट, उद्योग धन्दा केही छैन, आयातमुखी हाम्रो छ, विदेशबाट आउनलाई पनि अलि सङ्कटको स्थिति, रेमिटेन्स पनि चट। त्यो सारा अवस्था हेर्दा यसले ल्याउने परिणामहरू र जुन टसलको अवस्थामा जुन द्वन्द्वमा जान सक्छ नि, यसलाई रोक्ने उपाय अस्त्रहरू के हुन सक्छ? किनभने कोही पनि मानिस जातिकै असुरक्षाको स्थिति पनि, मानव जीवनकै असुरक्षाको स्थिति पनि बन्न सक्ने खतरनाक अवस्थामा हामी प्रवेश गर्दैछौँ। सरकार त्यो ढङ्गले गम्भीर नभएको कतिपय घटनाहरूले त्यस्तो देखाउँछ। के गरिनुपर्ने अब? सबभन्दा पहिला म अत्यन्त ठुलो सङ्कटमा छु। यो सङ्कट मोचनलाई गर्न मेरो प्राथमिकता यो हो, म यसरी चल्छु। जनतालाई के अहिले तुरन्त यो अन्धकारमा बाटो छैन भने लाइट एट द एन्ड अफ द टनल भन्छ नि, त्यसमा चाहिँ म देखाउँछु यो बाटो म गइरहेको छु र यहाँनिर समाधान दिन्छु भनेर त्यसरी नेतृत्व आउनुपर्छ कि यस्तो बेलामा। किन तपाईँले भने जस्तो यो अत्यन्त असाधारण स्थिति, यत्रो सङ्कट नेपालले नबेहोरा धेरै दिन भइसक्यो। त्यो सङ्कट अनुकूलको नेतृत्व नेपालले खोजिरहेको छ। अब यहाँ अहिले टसल समस्या उत्पन्न भइसक्यो। सुरक्षाकर्मी व्यापारीलाई लगार्ने, व्यापारी सुरक्षाकर्मीसँग भिड्ने, जुन सहरी क्षेत्रहरूमा अब मान्छेको गुजाराको दैनिकको समस्या भइसक्यो। यसले एउटा भयावह अवस्थातर्फ सङ्केत गर्दैछ कि अब यो एज अ होलमा जुन ढङ्गले जानुपर्छ त्यसमा पनि समस्या छ, छिमेकीसँग पनि सम्बन्ध बिग्रेको स्थिति छ। यसले ल्याउन सक्ने परिणामहरूको बारेमा मलाई छोटकरीमा कृपया यो दर्शकलाई अलिकति विश्लेषण गरिदिनुहोस् न। तपाईँ जुन क्षमता राख्नुहुन्छ त्यस कारण म यो सेयर होस् भन्ने पनि चाहन्छु कृपया। मैले अघि नै धेरै कुरा राखिसकेँ। अब योभन्दा बढ्ता कति भयावह स्थिति हुन्छ भन्ने म नेपाली जनतालाई व्रत नगर्नु जस्तो लाग्छ। किनभने उनीहरूलाई थाहा छ सम्पूर्ण नेपाली जनता अहिले भयावह अवस्थामा छ, चिन्तित छ। वास्तवमा अब हामी यहाँनिर सञ्चार क्षेत्रबाट हेर्दाखेरिमा नि अब सरकार विभिन्न विषयमा गर्जिरहेको हुन्छ क्या, तर नेपाली जनता जो यो ठुलो रोगको सङ्क्रमण भोगेर बसिरहेको छ, जो भोलि आउने भोगको ठुलो सङ्कट आफ्नो अगाडि देखिरहेको छ क्या, त्यो बेरोजगार मान्छेहरू, त्यो उहरू त्यो देखिरहेको छ। उनीहरूलाई त के लाग्यो होला भने यो मुलुकमा के सरकार छ, यो मुलुकमा एउटा केपी ओली भन्ने मान्छे छ अरे, त्यसले नेपाल कम्युनिस्ट पार्टीको सरकार चलाइरहेछ अरे भन्ने त सुन्छु। त्यो सरकार कहाँ छ, हाम्रो लागि के गरेका छ भनेर उनीहरूले चित्कार, उनीहरूलाई त असाध्य ठुलो एउटा भनौँ न अन्यल असाध्य चाहिँ त्रासको अवस्था उनीहरूको अगाडि छ क्या। कसले हामीलाई चाहिँ अगाडि यो बाटोबाट यो आपतबाट निकाल्ने भन्ने उनीहरूलाई परिरहेछ। त्यसैले यो कुरा म धेरै गर्न चाहन्न कि लोक कल्याणकारी राज्य र अभिभावकको रूपमा ग्रहण गरिन्छ एज अ सरकारलाई, त्यो भूमिका काहीँ न काहीँ चुकिसक्यो। त यसले त नेपाली जन कहाँ प्रवेश गर्ने स्थिति बन्छ भन्ने विषय त अहम हो एक। दोस्रो, सरकारले ठिक काम गरेन भने प्रमुख प्रतिपक्ष तपाईँहरू जस्तो प्रतिपक्ष के गरिरहनु भएको छ भन्ने अर्को अहम प्रश्न भयो। कृपया हो यो पनि ठिक प्रश्न तपाईँले उठाउनु भयो क्या। अघि छ्यास तपाईँले कुरा गर्नुभएको थियो त्यहाँ पुगेनौँ। ठिक, अत्यन्त रमाइलो नाटक यो एमसिसीमा मञ्चन भइरहेछ कि। कृपया एमसिसीको विषय पनि त्यो उठान गर्ने नै हो, त्यो गर्नै पर्छ। एमसिसीको त सरल विषय हो क्या। यहाँ एमसिसीको कुरा चल्दाखेरिमा मान्छेलाई के परे जस्तो लाग्छ भने अमेरिकाले चाहिँ असाध्य स्वार्थी भूमिका लियो। अब अरू मुलुकले सायद हामीलाई चाहिँ करुणा सरुणा देखाएर हामीलाई सहयोग गर्न सक्छ। एउटा भ्रम नपालौँ कि
जुनै मुलुकले पनि हामीलाई वैदेशिक सहायता दिँदाखेरिमा उसको स्वार्थ बमोजिम दिन्छ। निश्चय नै त्यो स्वार्थ बावजुद त्यो सहयोगलाई हाम्रो स्वार्थ अनुरूप ढाल्न सक्नु सरकारको कला र क्षमताको मामला हो। ठिक एमसीसी यही कुराको कुरा हो, लामो कुरा अरू छैन। ठिक ठिक अब रमाइलो कुरा, एमसीसी बारे भयानक रस्साकसी नेपाल कम्युनिस्ट पार्टीभित्र भइरहेछ के। अब त्यहाँनिर प्रतिपक्षको भूमिका नेपाल कम्युनिस्ट पार्टीभित्रै अदा गरिराखिएको छ। अनि प्रतिपक्ष नेपाली कङ्ग्रेस चाहिँ कसरी एमसीसी पास गर्न भनेर तल्लिन्छ। अब यसमा हामीले थप्ने के मैले त त्यही कुरा जुन राखेँ, मुलुकमा आउने वैदेशिक सहायता अरूको जुन मुलुकले दिन्छ त्यसको स्वार्थ अनुरूप आउँछ। त्यसैले त्यो सहायतालाई हाम्रो स्वार्थ बमोजिम बहुत ठिक ढाल्ने क्षमता र तरिका सरकारसित गर्नु पर्यो। त्यति हो एमसीसीमा, अरू त रमाइलो। बडा ठिक रङ्गले तपाईँ प्रस्तुत हुनुभयो। तर अब यो सवाल के रह्यो भने प्रमुख प्रतिपक्ष जस्तो देखिएको छैन। सत्ताभित्रै सत्ता पक्ष र प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेको अवस्थामा यसले आगामी दिनमा जो राजनीतिमा जुन मानिसको चेतना, मानिसको जुन अवस्थामा नेपालको शिक्षा पठन पाठन यावत विषय हेर्दाखेरि त्यो दुविधा हुँदैन नेपाली जनलाई? होइन, यो कुराले अब अहिले चाहिँ हामीले चाहिँ रमाइलो गऱ्यौँ। यसले के सङ्केत गर्यो भने अब परेको आपतबाट मुलुकलाई यिनीहरूबाट नेतृत्व दिन सक्छ। के गर्ने त? उपाय के हुन सक्छ? अब सोचौँ, नेपाली जनताले सोचोस्, तपाईँ हामी सोचौँ। हामी अत्यन्त अप्ठ्यारो अवस्थामा छौँ। मलाई लाग्छ धेरै वर्ष यता यत्रो ठुलो सङ्कट नेपालमा आइलागेको छैन। अब साधारण तरिकाले हल आउँदैन। अहिलेको विद्यमान नेतृत्वमा त्यो क्षमता देखिया छैन। चाहिए अत्यन्त कौशल भएको नेतृत्व। असाधारण अवस्था सिर्जना भयो। यसबाट पार पाउन त्यो जो राजनेताको तपाईँले कल्पना गर्नुभयो एज अ होल एउटा। अब सवाल के रह्यो भने फेरि यसैमा म कार्यक्रमको अलि अन्त्यतिर आइसकेँ कि जब एमसीसीको विषय कुनै न कुनै ढङ्गले कसिएर अलि ओभरग्राउन्ड भयो, आम नागरिकमा एमसीसीको विषय चाहिँ यो हुबहु पास गर्नुपर्छ भनेर कसैले बोल्यो भने जस्तो मैसँग त्यो गालीको चाहिँ त्यो हजारौँ बाँड तल युट्युबको त्यो तल यति बाँड प्रहार हुन्छ र जनमत त्यसरी नकारात्मक छ। नेपाली जनमत एमसीसीको खिलाफमा छ। नेकपा ठ्याक्कै त्यही बेला एउटा विभाजनको सङ्घारमा प्रवेश गर्यो, फुट्यो भन्ने यस्तो दृष्टिकोण पर्यो। चिनिया राजदूत दौड गरिन्, माधव नेपालजी कहाँ पुगिन्, प्रचण्डजी कहाँ पुगिन्, अनि फेरि केपी ओलीजी कहाँ पुगिन्। अब यही सन्दर्भमा जोडिन्छ पार्टी बीच त्यो अप्ठ्यारो अवस्था अनुकूल अवस्था भयो। अनि लिपुलेक लिम्पियाधुराले काहीँ न काहीँ प्रधानमन्त्रीजीलाई पनि राहत प्रदान गर्यो। अनि यो समग्रमा हेर्दा अनि भारतले फेरि अर्को आक्षेप लगायो, यो नेपालमा जुन खालको एन्टी इन्डियन मुभमेन्ट जस्तो भइरहेछ यो चाहिँ अरूको उक्साहटमा भनेर यसरी प्रवेश गर्यो। यो नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको हेर्ने दृष्टिकोण, विदेशीहरूको क्रियाशीलता, यसलाई कसरी हेर्ने? यो अवस्थालाई कसरी मूल्याङ्कन गर्ने? हेर्नुहोस्, यो धेरै वर्ष अगाडि क्या यो व्यवस्थामा प्रवेश गर्नुभन्दा अगाडि मान्छे के भन्थे भने हामी यो वैदेशिक चलखेलको खेलाउन भन्नुहुन्न। अब कता क्या त्यो नेपालमा चाहिँ जुन ढङ्गको चलखेल अब देख्न थाल्यो, हामी त्यो खेलाउन भइसके जस्तो मलाई चाहिँ त्यो बडो चिन्ता लागेको छ कि नेपालको ऐतिहासिक विरासत, राजनीतिक विरासत के हो भने दुई ठुलो भीमकाय मुलुकको बीचमा भए तापनि आफ्नो एउटा
प्रष्ट दृष्टिकोण लिएर मुलुक बचाउने, मुलुकलाई अगाडि सार्ने एउटा ठुलो कला धेरै पुराना नेताहरूले देखाएर आएका हुन्। राजा महाराजले पनि देखायो होला, पछिका नेताहरूले पनि देखाए होला। अहिले त्यो कौशल, त्यो क्षमता, त्यो कला अहिलेको नेतृत्वमा भनौँ न, अब त्यो दुई ठुलापात्रीको नेतृत्वमा जसले देखिनु पर्ने त्यो देखिन सकेका छैन। त्यही कारणले हो क्या अहिले नेपाली जनता असाध्य व्याकुल छ। दुवै ठुला पार्टी त्यसमा काबिल रूपमा देखा पर्न सकेनन् भन्ने यहाँको आशा है भनाइ? तपाईँलाई त्यो गरे जस्तो लाग्छ त? होइन, म त जिज्ञासु नभए त यसको अर्थ के थेगिँदैन भन्ने अर्थ लाग्यो? होइन, थेगिँदैन नभनौँ, थेगिनै पर्छ। मैले अघि बारम्बार भन्दै आएको छु, अहिले अत्यन्त ठुलो अत्यास फैलिएको छ। त्यो अत्यासबाट हामी चाहिँ त्यसबाट चाहिँ भनौँ व्याकुल हुनुहुन्न। त्योभन्दा माथि उठ्ने उपाय हामी सबैले गर्नुपर्छ, विशेष गरी सरकारले गर्नुपर्छ। अब म ठिक अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पनि विषय उठाइएन भने त्यो दर्शकलाई अन्याय हुन्छ, तपाईँका कार्यकर्ता जनलाई पनि अन्याय हुन्छ। राप्रपा मुस्किलले फेरि मिल्यो, यसको जीवन जन्मदै यो टुटफुट अनि फेरि एकता, फेरि टुटफुट निरन्तर मुस्किलले मिल्यो। यो कहाँ प्रवेश, कहाँ गएर फुट्ने हो फेरि? किन फुट्ने? होइन, अब राप्रपा मुलुकले खोजेको नेतृत्व मुलुकलाई दिन तम तयार भएर बसेको छ, एकजुट छ। त्यसको आधार बताइदिनुहोस्, कसरी नेतृत्व गर्न सक्छ? किनभने ग्राउन्ड रियालिटी एक क्षेत्र जित्नु भएको छ मुस्लिम। हो, विकल्प कसरी हुनुहुन्छ भन्ने लाग्यो तपाईहरुलाई? स्लोगन के छ तपाईहरुको? अलग के दृष्टिकोण? कृपया म एउटा कुरा तपाईलाई, जनताको आकर्षण कसरी तपाईहरु हुन सक्नुहुन्छ भन्ने मेरो जिज्ञासा हो। होइन, म तपाईलाई एकछिन मैले भर्खर अहिले नेटफ्लिक्स हेरिन्छ के बेलायतको दोस्रो विश्वयुद्धको बखतको सुरुवातको बेलाको मैले चाहिँ दृश्य हेरेको थिएँ। त्यो बेला विन्स्टन चर्चिल एकदम कन्जर्भेटिभ पार्टीमा एउटा एक्लो मान्छे थियो कि उसित कोही थिएन। उसले 10 वर्ष अगाडिदेखि हिटलरको सावधानी बेलायतलाई गर्दै आएको हो, तर त्यो उसलाई विशेष सुन्ने कोही भएको थिएन। चर्चिलको अलग इतिहास छ। अब अपरझट त्यो ठुलो सङ्कट आयो। केही राजनीतिक बल नभएको तर अवस्था देखेको बुझेको मान्छेलाई विरोधीले पनि स्वीकार गरे, लेबर पार्टीले पनि स्वीकार गर्यो, कन्जर्भेटिभ पार्टीले पनि स्वीकार गर्यो, सबभन्दा बढ्ता त ब्रिटिस जनमानसले स्वीकार्यो। र उसैको नेतृत्वमा त्यो असाध्य अप्ठ्यारो अवस्थाबाट बेलायतले दोस्रो विश्वयुद्धमा विजय प्राप्त गर्यो। सबल नेतृत्व, जनताले त्यहीबाट छनौट गरे। होइन, सङ्गठन बिना कहिले त्यस्तो पनि अवस्था आउँछ भनेर तपाईँलाई देखाइदिए मात्रै हो, त्यही हुन्छ भने होइन। विकल्पहरू यसरी तय हुन सक्छ। हस्, केही विषय कुरा गर्न चाहन्थे तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो पशुपति शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।